लमजुङका विभिन्न बजार क्षेत्रमा नाङ्ला तथा ठेलामा व्यापार गर्दै आएका साना व्यवसायीहरूले राज्यको नीति र नियम अनुसार कर तिर्न बाध्य छन्। सडकका पेटीमा सामान्य व्यवसाय गर्दै आएका अति साना व्यवसायीहरू पनि करको दायरामा छन्। तर वर्षौंदेखि सञ्चालनमा रहेका दर्जनौ शैलिनहरू न राज्यका कुनै निकायमा दर्ता भएका छन् न सरकारले निर्धारण गरेको करको दायराभित्र छन्। राज्यका निकायले पटक पटक बजार अनुगमन गरे पनि अवैध सञ्चालन गरिएका शैलिनहरूमा कहिले अनुगमन गरेको छैन। दर्ता नभइकन रहेका व्यवसायहरूको बारेमा हामी उद्योग वाणिज्य सङ्घले पहिलेबाट भनेका छौँ। सम्पूर्ण उद्योगी व्यवसायहरू राज्यको करको दायरामा आउनुपर्छ र हामी अहिले उद्योग वाणिज्य सङ्घका सदस्यहरू पनि नेपाल सरकारको कुनै पनि एउटा चाहिँ निकायमा दर्ता नभइकन हामीले चाहिँ सदस्य बनाउनु, त्यो कारणले हामीले धेरै पहल गरेका छौँ। आन्तरिक राजस्व कार्यालय, जिल्ला प्रशासन कार्यालय, अब त स्थानीय निकाय, गाउँपालिका, नगरपालिका। व्यवसाय सञ्चालनको लागि जिल्ला स्थित घरेलु विकास समिति र उद्योग वाणिज्य सङ्घमा दर्ता गर्नुपर्ने हुन्छ। त्यसबाहेक आन्तरिक राजस्व कार्यालयबाट व्यावसायिक पाना दर्ता गराएर मात्र व्यवसाय सञ्चालन गर्न पाउने प्रावधान छ। जिल्लामा सैलुन सञ्चालन गर्नेहरू प्राय भारतीय नागरिकहरू हुन्। भारतीय नागरिक भएकै कारण व्यवसाय दर्ता गर्न कानुनी प्रावधान स्पष्ट नभएको घरेलु विकास समितिले जनाएको छ। कानुनमा त त्यो चाहिँ व्यवसाय दर्ता नगरिकन कुनै पनि व्यवसाय सञ्चालन गर्न त पाइँदैन। उनीहरूलाई व्यवसाय दर्ता गर्न आइजाओ यो प्रावधान छ हगि, हामीहरूले सधैँ सहयोग गर्दछौँ भनिरहेका छौँ। उनीहरू प्रक्रिया पुरा गर्न खोजिरहेछन् केवल एउटा त्यो विदेशी नागरिक भएको हकले, कानुनमा स्पष्ट प्रावधान नभएको हुनाले उनीहरूले दर्ता गर्नबाट वञ्चित भएका हुन्। सैलुनबाट दिने सेवा अर्थदेखि मानव स्वास्थ्यसम्म जोडिएको छ। बजारमा सामान्य व्यवसाय गर्नेहरूभन्दा सैलुन व्यवसायीहरूले मनग्ञ आमदानी गर्दै आएका छन्। सैलुन व्यवसायीहरूले राज्यको कुनै संयन्त्रसँग समन्वय नगरी मनपरी दर रेटहरू राखे पनि आजसम्म राज्य अज्ञात छ। व्यवसाय सानो या ठुलो, स्वदेशी होस् या विदेशी, जस्तो सुकै भए पनि राज्यको नीति र नियममा सञ्चालन गर्नुपर्ने, सबैलाई समान कानुनी प्रावधान बनाउनु पर्ने सरकारवालाहरूको माग छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।